जाएगा प्रभु की याद से, जिंदगी खुशहाल होगी साथी प्रभु के साथ से। शिव से शक्ति ले बदल दे, शिव से शक्ति ले बदल दे। ये जमीन और आसमां गाइए गुणगान प्रभु का, बन सचेतन आत्मा गाइए गुणगान प्रभु का, बन सचेतन आत्मा। खोल चक्षु ज्ञान के, खोल चक्षु ज्ञान के, तुझको मिलेंगे परमात्मा। गाइए गुणगान प्रभु का। ओम शांति, ओम शांति, ओम शांति। आज बाबा को ज्येष्ठ 16 गते आइतबार 30/5/2021 का अव्यक्त महावाक्य छ। बाबाले 10/1/88 मा चलाउनु भएको अव्यक्त मुरली। त आज बाबाले विशेष गरेर बाबाले जति पनि राम्रो राम्रो पोइन्टहरू दिनुहुन्छ, हामीलाई ज्ञान रत्नहरूले सजाउनुहुन्छ र हामीलाई पदमा पदम भाग्यवान बनाउनुहुन्छ। त यति अमूल्य रतनहरू बाबाले हामीलाई दिनुहुन्छ, जुन रतनको के छ, अनगिनित मूल्य छ अथवा अमूल्य छ। त बाबाले दिएको त्यो अमूल्य रतनहरूलाई हामीले अझै बढाउनको लागि के गर्नुपर्ने हुन्छ? के गर्नुपर्ने हुन्छ? मनन चिन्तन गर्नुपर्ने हुन्छ, हैन? जब हामीले एउटा पहिला त हैन हामीले बाबाको महत्त्व बुझ्छौँ, बाबा कस्तो हुनुहुन्छ र बाबा कसको? बाबा कसको? बाबाको महावाक्य कसको? कसको लागि? हाम्रो लागि। जब बाबा मेरो हो त बाबाको हरेक महावाक्य पनि मेरो हो, अर्थात् मेरो खजाना हो, मेरो सम्पत्ति हो कि हैन? हो। त त्यो सम्पत्ति मेरो हो, मेरो एकदमै अमूल्य खजाना छ, अथाह धन छ, अथाह सम्पत्ति छ भनेर हामीले कोठामा, स्टोरमा, तिजोरीमा राखेका छौँ र मसित त यति छ भनेर खुसी पनि हुन्छ, हैन? कहिलेकाहीँ उमङ्ग पनि आउँछ। तर त्यसलाई राखिरहेको छ, कहिल्यै पनि प्रयोग गरेको छैन भने त्यो खजाना बढ्छ, प्रगति हुन्छ, हुँदैन, हैन? त्यही भएर बाबा भन्नुहुन्छ त्यो खजानालाई बढाउनको लागि हामीले जति कार्यमा लगाउँछौँ त्यति त्यो बढ्दै जान्छ। जस्तो स्थूल धन पनि अब राखिरहेको छ भने चाहिँ जतिको तति रहिरहन्छ, अथवा कहीँ फेरि धमिरो लागेर पनि जान सक्छ। तर त्यसलाई कार्यमा लगाउँछ भने त्यो सधैँ त्यो बढ्दै जान्छ, अनगिनित हुँदै जान्छ। त बाबाले दिएको ज्ञान रत्नहरूलाई पनि जति हामीले त्यसलाई मनन चिन्तन गर्छौँ, हैन, त्यति त्यो पोइन्टहरू नयाँ नयाँ पोइन्ट निस्कँदै जान्छ र जति हामीले अरूलाई बाँड्छौँ त्यति बढ्दै जान्छ। जस्तो गाईले पनि घाँस खान्छ, खाएपछि के गर्छ? उगार्छ। जति उगार्छ त्यो शक्तिको रूपमा परिणत हुन्छ। यदि खाइ मात्र राख्छ, त्यसलाई उगार्दैन, चिन्तन गर्दैन भने त्यो के हुन्छ? त्यसलाई हजम हुँदैन। हजम नभएपछि शक्ति हुँदैन।
त ज्ञान पनि त्यस्तै हो। जति हामीले सुन्छौँ, त्यसलाई मनन गर्छौँ, चिन्तन गर्छौँ, त त्यो शक्तिको रूपमा परिणत हुन्छ र हामी शक्तिशाली बन्दै जान्छौँ र आवश्यकताको समयमा, परिस्थितिको समयमा हामीलाई त्यो शक्तिले बचाउँछ, हामी सेफ रहन सक्छौँ। बाबा त भन्नुहुन्छ कि अब झनै जटिलभन्दा जटिल समस्याहरू आउँछन्, ठुला ठुला विघ्नहरू आउँछन् हैन। अब बाबाले पहिला पनि भनिराख्नु भएको, कोही कसैको लागि हुनेवाला छैन। आफ्नै घरमा कतिजनाको सदस्यको मृत्यु भइरहेछ, गएर फुलमाला चढाउन पाउने अवस्था छैन। त्यो सबै रिहर्सल हो भन्नुहुन्छ बाबा। र अझै ठुला ठुला समस्या पनि आउँदैछन्, तर त्यो सबै समस्यालाई समाधान गर्ने, त्यो समस्यासित जुझ्नको लागि या त्यसमा हामी विजयी बन्नको लागि ज्ञानको बल चाहियो, योगको बल चाहियो। त्यो बललाई बढाउनको लागि चिन्तन मनन गरेर त्यो शक्तिलाई शक्तिको रूपमा हामी परिणत गर्छौँ भने हाम्रो विजय निश्चित छ। हामी विजयी बन्छौँ र यदि हामी ज्ञान त सुन्यौँ, खुसी पनि छ, आनन्द पनि छ, बाबा मेरो भन्ने पनि छ, तर त्यसको बल नभएपछि समयमा धोका खानुपर्छ हैन। जस्तै योद्धाहरूले पनि कुनै युद्धमा जान्छन् भने हैन, बम त शक्तिशाली बनाएको हुन्छ, त्यो शक्तिशाली बम लिएर हामी विजय हासिल गरेर आउँछौँ भन्ने नसाको साथमा जान्छन्। तर त्यो बमलाई पनि प्रयोग गर्न जानेन भने त्यसले काम गर्छ हैन। एउटा आफ्नो टार्गेट हुन्छ, त्यो निशाना हुन्छ, एउटा त्यो युज गर्दा निशानामा पुर्याउन सकेन भने पनि त्यो विजयी बन्दैन। बिचमै फुस्क्यो खस्यो भने पनि विजयी बन्दैन। बम त शक्तिशाली थियो। त्यस्तै सर्वशक्तिवान बाबा, हामी बाबाका बच्चा पनि मास्टर सर्वशक्तिवान बाबाको एक एक रतन एकदमै शक्तिशाली, तर हामीले त्यसलाई लिएर कुन चिज कहाँ प्रयोग गर्ने, कुन बेला प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, यो विधि आएन भने पनि हामी विजयी बन्न सक्दैनौँ हैन। त्यही भएर विधि र विधान भन्छ। त बाबा वरदाता र विधाता हुनुहुन्छ। हामीलाई बाबाले वरदान दिनुहुन्छ र विधि पनि हामीलाई सिकाउनुहुन्छ, विधान सिकाउनुहुन्छ, नियम मर्यादा सिकाउनुहुन्छ। त्यसअनुसार हामीले गर्दै गयौँ भने हामी हरेक परिस्थितिमा हामी विजयी बन्न सक्छौँ। त्यही भएर सबैभन्दा ठुलो सुन्नु र सुनाउनु अथवा त्यसलाई जम्मा गरेर राख्नु होइन, त्यसलाई प्रयोग गर्नु हैन। आफूप्रति पनि प्रयोग गर्नु पर्यो। फेरि कतिपय बच्चाहरूको कस्तो छ भन्दा अरूप्रति प्रयोग गर्न त जान्ने, तर आफूप्रति गर्न नजान्ने। जस्तो परिस्थिति आयो भने रुन हुँदैन, दुःख मान्न हुँदैन, यो यस्तै हो, आत्मा कहिल्यै पनि मर्दैन हैन भनेर अरूलाई ज्ञान सुनाउनु एकदम राम्रो। जब आफूलाई त्यही घटना आयो भने आफू त तुरु रोइरहेछ, आफू त चिन्ता गरिरहेछ हैन। भनेदेखि आफूप्रति पहिला प्रयोग गर्नु पर्यो नि, पहिला आफू बलियो हुनु पर्यो नि। अब मेरो एकदम निकटभन्दा निकट सम्बन्धी अब बिरामी भयो, अब शरीरै छोड्यो, के गर्ने त? के गर्न सक्छु मैले? के गर्न सक्छु? मात्रै त्यो शुभ भावना राख्न सक्छु, सकाश दिन सक्छु, योगदान दिन सक्छु मेरो अवस्था जहाँसम्म छ अवस्था अनुसार। अरू केही गर्न सक्छु? अब यो ज्ञान हामी सबैलाई पहिलेदेखि भइरहेको ज्ञान, बाबाले 85 वर्षदेखि पढाइरहेको ज्ञान हैन। अब ड्रामामा जे हुन छ त्यो निश्चित छ, भएरै छोड्छ। ड्रामालाई भगवानले पनि चेन्ज गर्न सक्दैन। सक्नुहुन्छ बाबाले? सक्नुहुन्न। जबकि बाबाले कहिलेकाहीँ भन्नुहुन्छ मैले बनाएको ड्रामा हो। जस्तो एउटा सरकारले नियम विधि विधान बनाएपछि सरकार पनि त्यो विधान त्यो नियममा चल्नुपर्छ कि नै? पर्छ। बाबाले ड्रामा बनाउनु भयो, ल बाबाले बनाएको ड्रामा हो यो, आउँछ कहिलेकाहीँ मुरलीमा, तर
त्यो ड्रामा बनिसकेको, ड्रामामा फिक्स भइसकेको सिन जे पनि छ त्यो बाबाले पनि चेन्ज गर्न मिल्दैन भनेपछि हामीले सक्छौँ? सक्दैनौँ। त्यही भएर हामी त्यो ड्रामा, बाबामा निश्चय त छ, बाबा मेरो हो, म बाबाको हो, होइन, म आत्मा अविनाशी हो, म बाबाको बच्चा हो, छ। तर अवस्थालाई अचल अडोल बनाउनको लागि ड्रामाको पट्टामा खडा रहनु पर्यो, ड्रामामा पक्का हुनु पर्यो, ड्रामामा पक्का, होइन। अब त्यसको लागि हामी, बाबाले भन्नुहुन्छ तिमी विश्वको आधारमूर्त हो, उद्धारमूर्त हो, हामी विश्वलाई कल्याण गर्नेवाला आत्मा, प्रेमको सागर, दयाको सागर, बाबाको बच्चा, मास्टर दयाको सागर, मास्टर प्रेमको सागर। प्रेम सबैसित हुनुपर्छ, मोह होइन, अट्याचमेन्ट होइन, तर प्रेम। सबै आत्मासित प्रेम छ, सबै आत्माले सुख पाउन्, सबै आत्मा खुसी हुन्, सुखी हुन्, सबै देवात्मा बनुन्, स्वर्गमा जाउन्, मुक्ति पाउन्, जीवन मुक्ति पाउन्, हामी सबैको छ। विशेष एउटाको दुईटाको लागि मात्रै होइन। तर परिस्थिति त्यस्तै भयो भने फेरि अचल अडोल रहन पनि सक्नु पर्यो। जस्तो ब्रह्मा बाबा हुनुहुन्थ्यो, ब्रह्मा बाबाले सबै बच्चाहरूलाई यति प्यार गर्नुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो, हरेक बच्चाले यो अनुभव गर्थे कि बाबाले मलाई सबैभन्दा बढी प्यार गर्नुहुन्छ। गर्नु पनि हुन्थ्यो बाबाले, आत्मिक प्यार, यो बच्चा अमूल्य रतन हो मेरो भन्ने प्यार। बिरामी हुने बेलामा विशेष देखरेख, आफ्नो कर्तव्य बाबाले, प्यार सबैलाई। अब जो बिरामी छ भने उसलाई अझै ध्यान दिने, त्यस्तो गर्नुहुन्थ्यो, पाल्न, प्यार। बिरामी छैन्जेल अब ठिक हुन्छ भन्ने छैन्जेल एकदम प्यार गर्ने। अब यो आत्मा रहँदैन, बाँच्दैन भनेपछि बाबा फेरि डोन्ट केयर, जो त गयो, अब जान्छ त, अब मैले त्यसलाई कति माया गरेर प्यार गरेर, त्यो जानै छ, त्यसको अन्तिम स्टेज आयो भने अब मैले त्यसमा बुद्धि फसाएर के फाइदा। अब यो बाँच्दैन भनेपछि बाबाले त्यसलाई वास्तै गर्नुहुन्थेन अरे, नामै लिनुहुन्थेन ब्रह्मा बाबाले, होइन। माया पनि यति, अब यो आत्मा बाँच्दैन, अब यो शरीर छोड्ने बेला भयो भने चाहिँ अब त्यसको पछि लाग्यो त केही फाइदा छैन, अब अरू आत्मालाई फेरि सेवा गर्नु पऱ्यो नि त, होइन। हामी पनि बाबा समान बन्ने, हाम्रो लक्ष्य बाबा समान बन्ने, बाबाको साथमा जाने, बाबाको साथमा आउने, होइन। योभन्दा पहिलाको अव्यक्त मुरलीमा पनि बाबाले के भन्नुभएको थियो? ब्रह्मा बाबाको साथमा जाने, ब्रह्मा बाबासितै तल आउने। त्यसको लागि त बाबा समान बन्नु पर्यो नि। त्यो बाबा समान केमा बन्ने त भन्दा यही स्थितिमा बन्ने हो। र हर परिस्थितिमा बाबाले कसरी त्यो परिस्थितिलाई सामना गर्नुभयो, त्यो सबै कुराको नलेजको साथमा अब मैले यो बाबाले दिएको ज्ञानलाई आफूप्रति प्रयोग गरेर हेर्ने, यो परिस्थितिमा मेरो स्थिति कस्तो रह्यो त, कतिसम्म म बलियो भएँ त, मेरो स्थिति कति हलचल भयो, बाबा त हो कि रे, तर के गर्ने, मन मान्दैन भन्छ हामी कतिजनाले रहिहाल्छौँ, होइन। ज्ञान त हो तर के गर्ने भन्न थाल्छौँ हामी, होइन। त्यो फेरि शक्तिमा परिणत भएन नि त, होइन र। त्यही हो। त्यही भएर आज बाबाले विशेष गरेर शक्तिशाली बन्नको लागि बाबाले दिएका अनेक अमूल्य रत्नहरूलाई व्यवहारमा ल्याऊ, प्रयोगमा ल्याऊ, आफूप्रति प्रयोग गर, अरूको प्रति प्रयोग गर, लकरमा जम्मा गरेर बन्द गरेर नराख, विधिपूर्वक बढाउँदै जाऊ भन्नुभएको छ। त आज मुरलीको मुख्य सार मनन गर्ने विधि तथा मनन शक्तिलाई बढाउने युक्तिहरू, मनन गर्ने विधि तथा मनन शक्तिलाई बढाउने युक्तिहरू। आज रत्नागर बाबा आफ्ना अमूल्य रत्नहरूसँग मिल्न आउनुभएको छ। हेर्दै हुनुहुन्छ, हरेक श्रेष्ठ आत्माले कति ज्ञान रत्न जम्मा गरेका छन्, अर्थात् जीवनमा धारण गरेका छन्। जम्मा गर्नुको तात्पर्य के हो? जीवनमा कति धारण गरेका छन्। एक एक ज्ञान रत्न पद्मौं भन्दा पनि धेरै मूल्यवान छन्। त्यसैले
सोच, आदिदेखि अहिलेसम्म कति ज्ञान रत्न मिलेका छन्। आदिदेखि अहिलेसम्म कति रत्न मिले। हाम्रो आदि अन्त के हो त? आदिदेखि अहिलेसम्म हाम्रो हकमा भन्नुपर्दा जहिलेदेखि हामी ज्ञानमा आयौँ, बाबाको बच्चा बन्यौँ, अहिलेसम्म पनि हामीले पनि कति रत्नहरू बाबासित लियौँ त। कति बाबाले हामीलाई त्यो खजाना दिनुभएको छ। रत्नागर बाबाले हरेक बच्चाको बुद्धिरूपी झोलीमा अनेक रत्नहरू भरिदिनु भएको छ। सबै बच्चाहरूलाई एकैसाथ एउटै किसिमको ज्ञान रत्न दिनुभएको छ। तर यी ज्ञान रत्न जति स्वप्रति वा अन्य आत्माहरूप्रति कार्यमा लगाउँछौ त्यति नै रत्नहरू बढ्दै जान्छन्। बापदादाले देखिरहनु भएको छ। बाबाले त सबैलाई समान रूपमा दिनुभएको छ। बाबाले यो 1 दिनको बच्चा हो, यो 1 वर्षको हो, यो 1 महिनाको हो भन्नुहुन्छ र? बाबाले त अहिले सुरुदेखिको अहिलेसम्मको आज 1 दिनको बच्चालाई पनि यही रत्न दिनुहुन्छ, समान रत्न दिनुहुन्छ। कसैलाई पनि भेदभाव गर्नुहुन्न। तर कुनै बच्चाहरूले रत्नलाई बढाएका छन् र कसैले रत्नलाई बढाएका छैनन्। कोही भरपुर छन्, कोही अखुट मालामाल भएका छन्, कसैले समय प्रमाण कार्यमा लगाइरहेका छन्। कोही भरपुर छन्, मालामाल छन् भने कसैले समय प्रमाण कार्यमा लगाइरहेका छन्, कसैले सदा कार्यमा लगाएर एकको पदम गुणा बढाइरहेका छन्। कसैले समय प्रमाण लगाएका छन् भने कसैले हर समय त्यसलाई कार्यमा लगाएर पदम गुणा बढाइरहेका छन्। कसैले जति कार्यमा लगाउनु पर्ने हो त्यति लगाउन सकेका छैनन्। त्यसैले रत्नको मूल्यलाई जति बुझ्नु पर्ने हो त्यति बुझेका छैनन्। बाबा मेरो हो, बाबाले दिएको ज्ञान पनि मेरो हो, मेरो भएपछि भइहाल्यो। त्यसको मूल्य के हो भन्ने कुरो थाहै छैन, हैन? त्यसको मूल्यलाई जाने पो नसाथ खुसी हुन्छ। अनि त्यही अनुसारको कार्यमा लगाउँदै गएपछि अझै बढ्दै जान्छ। अनि कति खुसी हुन्थ्यो होला, कति नसा चढ्थ्यो होला। तर जति त्यो मूल्यलाई बुझ्नुपर्ने हो त्यति बुझेका छैनन्। नबुझेपछि के हुन्छ? पछि गएर पशुदावाको सिवाय हातमा केही पनि हुँदैन। अहिले त हामीलाई के छ? बाबा मेरो, अब बाबाको मुरली सुन्न पाइराखेको छ, याद गर्न पाइएको छ भने सेवा। अब अहिले यो परिस्थिति आयो, यो महामारी आयो, यो पहिले खबर गरेर आएको थियो र? चिठी पठाएको थियो, मेल आएको थियो, इमेल आएन नि? अचानक आयो कि आएन? पहिला अलिअलि चाइनातिर आयो भने थाहा त थियो, यता कसरी पस्यो थाहै भएन, होइन? अब बाबाले बेला बेलामा बच्चे यस्तो समय आउनेछ तिमी घरबाट बाहिर निस्किने पाउने छैनौ। त्यो समय अहिले आयो कि आएन? यो समयलाई पनि बाबाले के भन्नुहुन्छ? यो त तिम्रो लागि परीक्षा मात्रै हो, होमवर्क हो, अध्ययन गर्ने अवस्था बनाउने, अब एकदम बलियो बन्नको लागि। भोलि अझै ठुलो आउनेवाला छ, त्यसमा पास हुनको लागि परीक्षा आउनेवाला छ। परीक्षामा पास हुनको लागि, पढ्नको लागि यो के दिएको अरे? यो समय बिचमा छुट्टी दिएको, होइन? छुट्टी हुन्छ नि स्कुलमा, परीक्षा आउनुभन्दा पहिला अध्ययन गर्नको लागि छुट्टी दिन्छन्। त बाबाले हुन्छ यो तिमीले ठुलो परीक्षा आयो भन्ने सोचेका छौ, तर यो तिमीले अझै ठुलो परीक्षा दिनको लागि, अध्ययन गरेर बलियो बन्न, एकदम एक्सपर्ट बन्नको लागि यो छुट्टीको समय हो। तर कतिपय बच्चाहरूले त यसको रहस्यलाई बुझेर अवस्था बनाएको छन् भने कतिपय बच्चाहरू आलस्यको निन्द्रामा सुतेका छन्। ए मुरली सुन्नुभयो? अहिले खाना पकाउँदै सुन्दै गर्छु, होइन? अब क्लासमा जाँदा त टाइममा जानु पऱ्यो भन्ने, छिटो उठ्ने, टाइम तयार हुने हुन्छ नि। अब क्लासमा जानु पर्दैन के अरे, मोबाइलमा जतिखेर सुने पनि हुन्छ भन्ने पनि कतिलाई यो लेजीपना आउँछ, लुजपना।
तर यो होइन, जस्तो मुरली क्लासमा आउँदा टाइममा हामी एकुरेट हुन्छौँ त्यस्तै तरिकाले अझै एकुरेट, अझै बढी छिटो उठ्ने, अझै धेरै योग गर्ने, अझै टाइममा योग गरेर मुरली सुनेर अध्ययन गर्ने हैन। अरू त्यसलाई फेरि दोहोऱ्याउने, अब टाइममा एकुरेट बन्ने, फेरि दिनभरि दोहोऱ्याएर सुन्ने, ताकि भोलि आउनेवाला परीक्षामा फेल हुनु भएन नि कुनै पोइन्टमा। यो त मैले ध्यान दिएर सुनिनँ। मैले आफै अनुभव गर्छु, मैले पनि सुन्छु, कतिपल्ट दिनमा 3-4 पल्ट सुन्छु। मैले अनुभव के गर्छु, बिहान टाइममा बसेर एकाग्र भएर शरीरलाई पनि एकाग्रको रूपमा राखेर मुरली सुन्नु र खाना पकाउँदै, सब्जी काट्दै, झाडु लगाउँदै, पोछा लगाउँदै, भाँडा माझ्दै, कपडा धुँदै सुन्नुमा आकाश जमिनको फरक हुन्छ। कति पोइन्ट अब उता ध्यान गएको हुन्छ, पूर्ण रूपमा ध्यान त मुरलीमा हुँदैन। सुन्न त सुन्छौँ, तर त्यो भोलि फेरि एकछिनपछि चाहिने बाबाले के भन्नु अरे भन्दा त्यो पोइन्ट आउँदै आउँदैन। त्यस्तो हुन्छ, धेरै फरक अनुभव हुन्छ हैन। मैले पनि आफै त्यो प्र्याक्टिस गर्छु क्या। बिहान सुन्दाखेरि, अब क्लासमा बसेर सुन्दाखेरि, अनि छुट्टै पढ्दाखेरि, अनि मोबाइलमा हरेक सेवा गर्दाखेरि सुन्न त सुनिन्छ, सेवा गर्दाखेरि सुनिन्जेल थाहा हुन्छ, तर त्यो पोइन्ट जति एकाग्र भएर सुनेको बुद्धिमा रहन्छ नि त्यति रहँदैन। यसमा अब फिल्टर हुने त हो नि यो समयमा, तर कति बच्चाले यसलाई यो त परीक्षाको लागि बाबाले अझै पक्का बन्नको लागि समय दिनुभएको भने बुझ्ने बच्चा अझै बलिया हुन्छन्, अझै एक्टिभ हुन्छन् हैन, अझै एक्सपर्ट हुन्छन्। तर कति बच्चाहरूलाई अहिले त मोबाइलमा सुन्न पाइएछ, भोलि यो मोबाइल पनि हुँदैन, भोलि लाइन आउँदैन, मेल हुँदैन, इमेल हुँदैन, मोबाइल हुँदैन, फेसबुक हुँदैन, यो युट्युब हुँदैन। त्यो बेलाको लागि अवस्था बनाउनु परेन अहिले त अझै बलियो, अझै बुद्धिलाई तीक्ष्ण बनाउनु पर्यो। त्यसको लागि अझै अध्ययन धेरै गर्नु पर्यो, योग धेरै गर्नु पर्यो, चिन्तन धेरै गर्नु पर्यो, ताकि अन्तिम बेलामा यो केही साधनले साथ नदिए पनि हामी धेरैभन्दा धेरै मजबुत भएर खुसी नसामा रहन सकौँ। त्यही भएर बाबा भन्नुहुन्छ, कति बच्चाहरूले त यसको मूल्यलाई बुझेका छन् भने कति बच्चाहरूले बुझेकै छैनन्। जति मिलेको छ त्यसलाई बुद्धिमा धारण त गरेका छन्, तर त्यसलाई कार्य व्यवहारमा ल्याएर जुन खुसी, सुख, शक्ति, शान्ति र निर्विघ्न स्थितिको प्राप्तिको अनुभव गर्नुपर्ने हो, त्यो गर्न भनिसकेका छैनन्। त्यसको कारण हो मनन शक्तिको कमी। किनभने मनन गर्नु अर्थात् जीवनमा समाहित गर्नु हो। मनन गर्नु भने के हो, जीवनमा समाउनु, एउटै हुनु हैन। म र ज्ञानको शक्ति समान हुनु, त्यो मनन गर्नु हो, धारण गर्नु हो। मनन नगर्नु अर्थात् केवल बुद्धिसम्म मात्रै धारण गर्नु, तर त्यसलाई जीवनको हरेक कार्यमा, हरेक कर्ममा ल्याउनु छ, चाहे आफूप्रति चाहे अन्य आत्माहरूप्रति। तर एक थरीले केवल बुद्धिमा याद राख्छन् अर्थात् धारण मात्र गर्छन्। जसरी कुनै स्थूल खजानालाई केवल तिजोरीमा वा लकरमा राख्यौ र समय प्रमाण सदा काममा लगाएनौ भने त्यो खुसीको प्राप्ति हुँदैन। केवल दिलको दिलासा रहन्छ। के रहन्छ, मसित त टन्नै छ, तिजोरीमा भोरी छ हैन। अब अहिले हेर्नुहोस् यस्तो परिस्थिति आयो, कसै त करोडौँ पैसा छ, त्यो करोडौँ पैसाले कसैले मेरो छोराछोरीलाई कोरोना लाग्यो, म यो पैसाले बचाउँछु भनेर बचाउन पाएको छैन नि। अब त्योभन्दा पहिले सत्कर्म गरेर जम्मा गरिसक्यो, भगवान् खातामा जम्मा हुन्थ्यो, त्यो गरेर पाइहाल्थ्यो। अब के गर्ने हैन। 2011 जब अमेरिकामा पेन्टागनमा आगो लाग्यो, त्यतिखेर कति करोड सिद्धियो। माथि आगो लाग्छ, दकुरे ओर्लिँदा 60 तला ओर्लिँदै बचेको भाइ पनि छन् एकजना। बत्ती त गइहाल्यो। अब भोलि साधन त रहँदैन, लगामला नि पछि एकैचोटि गम्मै गर्छु सेवा। अहिले भन्न त बाबाले भन्नुभएको छ, तर खै अब भर्खरै हुने हो कि होइन भन्ने नि कति बच्चालाई त्यस्तो हुन्छ हैन। त्यही हो। त्यस्तै प्रकारले अब त्यसमा मूल्य के, एकपटक त्यस्तै भयो हेर्नुहोस्,
त्यो 60-70 तल माथि एकजना भाइ रहेछन्। जाडोको महिना थियो, यति जाडो भएको छ, यति जाडो भएको छ, कहीँ जान पाएको छैन, एक कप चिया पिन पाएको छैन, साधन केही छैन, तल जानु पनि खतरा छ, कहाँ गएर कसरी गर्ने। अनि उसको अफिस रुममा गिलास रहेछ, अनि एउटा चाय बनाएर खाने त्यो दिउरा रहेछ सामान। केमा खाने, लाइन छैन, ऊ त हिटर लाइनमा जोडेर पो चिया पकाएर खान्थ्यो, लाइन त छैन। अनि दराजभरि पैसा रहेछन्, लाखका बिटा मुठा क्या यत्र होइन। अनि के गरे, 2-3 लाखको मुठा निकालेर अनि त्यो लाइटर लगाएर आगो बालेर त्यो हिटरमाथि त्यो पैसा राखेर अनि त्यो दिउरो राखेर 3 लाख पैसा जल्दाखेरि 1 कप चिया पाक्यो अरे। भनेपछि अन्तिममा 1 कप चियाको मूल्य भयो कि त्यो 3 लाख पैसाको मूल्य भयो। 1 कप चियाको महत्त्व हो नि। भने त्यस्तै अबको धन सम्पत्ति घरमै झोलामा बाँसको खोलामा के अरे लैजान्छन्, बाँसको खोला डोलामा भन्ने हुन्छ होइन, बाँसको डोलामा लिएर जान्छन् खोलामा भन्थे भजन गाउँदा। अब त खोलामा लाने नि भएनन् होइन। अब त्यस्तै रोग लाएर मऱ्यो भने त कोही छुन पनि जाने भएनन्, कसैले पाएनन्, लहर खाल्टो खानेर गाडेर आउने भयो। अब यो अवस्था किन भयो, हुन त बाबाले भनेको ज्ञान अनुसार त ठिकै हो, आत्मा गइहाले, आफ्नो कर्म गरेको लेखाजोखा लिएर यो शरीरलाई जे गरे नि भयो होइन। साँच्चै सोच्ने हो भने त है, आखिर नगरे नि भयो नि, कसैले क्रिया गर्न पनि पाएन। किनकि घरको सदस्य एउटा बित्यो, अब बुवा बित्यो, छोरालाई बुवा पनि कोरोना लाएर बित्यो, छोरालाई पनि कोरोना लाग्यो, कसले क्रिया गर्दैन, यस्तो घटना भयो। नगरे नि हुँदो रहेछ नि त। ज्ञान बुझेर नगरे भने मान्छेलाई कुरा गर्ने बाटो हुन्छ, तर अहिले परिस्थिति नगर्दा कसैले केही कुरै गर्नु पाएन होइन। म यस्तो हरेक चिजको अनुभव बाबाले गराउनुहुन्छ, तर सबभन्दा ठुलो हाम्रो कर्म हो। कर्म राम्रो गरेको खाता आत्मामा हुन्छ, त्यो लिएर जानियो, त्यही पाउने हो। बाँकी शरीरलाई त मान्छेले नियम बनाएको, नियमअनुसार अब चल्दै आए चल्यो। अब अहिले त नियम पनि भङ्ग भयो, सबैले सहन गर्नै पऱ्यो, त्यसलाई होइन म्यानेज गर्नै पऱ्यो। त्यही भएर बाबा भन्नुहुन्छ धन जति जम्मा गरेर राखे पनि त्यो छ भनेर दिलासा हुन्छ, मसँग यति छ भन्ने, न त्यो बढ्छ न त्यसको अनुभूति हुन्छ। त्यसै गरी ज्ञान रत्न पनि यदि केवल बुद्धिमा धारण गर्यौ, याद राख्यौ, मुखले वर्णन मात्रै गर्यौ भन्यौ, पोइन्ट त धेरै राम्रो छ बाबाले भन्नुभएको, तर त्यसले थोरै समयको लागि राम्रो पोइन्टको राम्रो नसा त रहन्छ। तर जीवनमा ती ज्ञान रत्नहरूलाई हरेक कार्यमा ल्याउनु छ, किनकि ज्ञान रत्न पनि हो त ज्ञान प्रकाश पनि हो, ज्ञान शक्ति पनि हो। त्यसैले यदि यही विधिले कार्यमा ल्याएनौ भने त्यो बढ्दैन र अनुभूति पनि हुँदैन। ज्ञान पढाइ पनि हो र ज्ञान लडाइँ पनि हो होइन। ज्ञान पढाइ पनि हो र ज्ञान लडाइँ पनि हो। माना लडाइँको एउटा श्रेष्ठ शस्त्र हो, हतियार हो। अब हतियारै बलियो छैन, दुश्मनसित लड्न गएको छ भने विजय हुन्छ मेरो? हुँदैन। त ज्ञानलाई त्यति नै बलियो हतियार बनाउन सक्नु पर्यो। त ज्ञान लडाइँको श्रेष्ठ शस्त्र पनि हो। यो हो ज्ञानको मूल्य। मूल्यलाई जान्नु अर्थात् कार्यमा लगाउनु हो, र जति जति कार्यमा लगाउँछौ त्यति शक्तिको अनुभूति गर्दै जान्छौ। जसरी शस्त्रलाई समय प्रमाण प्रयोग गरिएन भने त्यो शस्त्र बेकार हुन जान्छ होइन त। टाइम बम बनाएको हुन्छ, टाइममा प्रयोग भएन भने त्यो बम भयो त, धुलो भएर गयो होइन, त्यो बेकार हुन्छ। अर्थात् त्यसको जुन मूल्य हो त्यो त्यति रहँदैन। त्यो ज्ञान पनि शस्त्र हो। यदि मायाजित बन्ने समयमा शस्त्रलाई कार्यमा लगाएनौ भने जुन त्यसको मूल्य हो त्यसलाई घटाइदियौ, किनकि लाभ लिएनौ। लाभ लिनु अर्थात् महत्त्व राख्नु हो। ज्ञान रत्न त सबैसँग छ, किनकि अधिकारी हौ। बाबाको ज्ञान रत्नको अधिकारी को हो? हामी हौ। तर भरपूर रहनमा नम्बरवार हुन्छौ।
मूल कारण सुनाए। नम्बरवार हुनुको मूल कारण हैन के रहेछ? मनन शक्तिको कमी। ज्ञान त सबैलाई बाबाले बराबर दिनुभएको छ। अधिकारी पनि हामी बाबाको बराबर हौँ। बाबाको वर्षाको, ज्ञानको, शक्तिको, गुणको, हरेक चिजको अधिकार हामीलाई बराबरै छ। तर हामी नम्बरवार किन हुन जान्छौँ? मनन शक्तिको कमी। मनन शक्ति बाबाको खजानालाई आफ्नो खजाना अनुभव गर्ने आधार हो। जसरी स्थूल भोजन हजम भएर रगत बन्छ, किनकि भोजन अलग हो, त्यसलाई हजम गरेपछि त्यो रगतको रूपमा आफ्नो बन्छ। त्यस्तै मनन शक्तिले बाबाको खजाना सो मेरो खजाना अर्थात् आफ्नो अधिकार अनुभव हुन्छ। बाप दादाले पहिला पनि सुनाइराख्नु भएको छ, जति घोट्यो त्यति नसा चढ्छ हैन। अपनी घोट तो नसा चढे भन्नुहुन्छ नि बाबा। जति त्यो घोट्ने माना चिन्तन मनन गर्दै जान्छौ त्यति नसा चढ्छ। अर्थात् बाबाको खजानालाई मनन शक्तिले कार्यमा लगाएर प्राप्तिको अनुभव गर्यौ भने, अनुभूति गर्यौ भने नसा चढ्छ। सुन्ने समयमा नसा रहन्छ, तर सदा किन रहँदैन? सदा किन रहँदैन? यसको कारण हो सदा मनन शक्तिले ज्ञानलाई आफ्नो बनाएका छैनौ। मनन शक्ति अर्थात् रगतको सागरको तल एकदम सतहमा गएर अन्तर्मुखी भएर अनि ज्ञानको रत्नको गुह्यतामा जानु भन्छ नि। सागरको पनि जति गहिराइमा जान्छ त्यति रत्न मिल्छ। रत्नहरूको खाने हुन्छ, हिरा मोतीहरू हैन, रत्नहरू हुन्छन्। अब माथि माथि मात्रै पौडी खेल्यो भने फोहोर मैला मात्रै आउँछ। त यहाँ पनि त यस्तै हो। अब यही दुनियाँबाट आएको सबै बाबाको बच्चा, चाहे त्यो ब्राह्मण बच्चा, जस्तो बाबाले हिजो मुरलीमा ब्राह्मणको मूल्य बताउनु भयो, कति अमूल्य ब्राह्मण जीवन हो हैन। यो अमूल्य ब्राह्मण जीवनको नामले पनि आज सबै जातिमा श्रेष्ठ जाति कसलाई भन्छ? ब्राह्मणलाई। लास्टमा आएर कर्म नभए पनि हड्डी नै चोखो बाहुनको त भनेर मख परेजान्छ। हड्डी चोखो थोरै हो र, त्यो त ब्राह्मणको कर्तव्य चोखो हो। तर यति उच्च ब्राह्मण बनाउनु भयो बाबाले, जो ब्राह्मण देवी देवता नमः, देवताको महिमा गर्नुभन्दा पहिला कसको नाम आयो? ब्राह्मणको आयो। त्यसैको नाममा द्वापरबाट चल्दै आएको ब्राह्मणको नामको पनि यति महत्त्व छ। दिनभरि रक्सी खाएर टन्न पिएर पनि भोलिपल्ट फेरि श्राद्ध गर्नु त्यही बाहुनलाई बोलाउँछन्, अरू चोखालाई बोलाउँदैन हैन त। अरू चाहिँ शुद्ध भोजन खाने पवित्र बस्नेलाई बोलाउँदैन। त्यो बाहुनले दिनभरि डाउन भए पनि, रातभरि डाउन भए पनि भोलिपल्ट बिहान श्राद्ध गर्नु त्यही बाहुनलाई बोलाउँछ भनेपछि त्यो महत्त्व किन भयो त भन्दा अहिलेको कर्मको ब्राह्मणको गायन स्थूल ब्राह्मणसित लाग्यो द्वापरदेखि हैन। त्यही भएर बाबा भन्नुहुन्छ, तिमी जति यो ज्ञानको सागरको सतहमा जान्छौ त्यति गुह्यताको अनुभव हुन्छ। केवल रिपिट मात्र गर्नु छैन, हरेक पोइन्टहरूको रहस्यले, रहस्य के हो र हरेक पोइन्टलाई कुन समयमा कुन विधिले कार्यमा लगाउने हो र हरेक पोइन्टलाई अन्य आत्माहरूप्रति सेवामा कुन विधिले कार्यमा लगाउने हो। यी चारै कुरामा हरेक पोइन्टलाई सुनेर मनन गर्नु छ हैन। गुह्यतामा जानु छ, रिपिट मात्रै गर्ने होइन। र त्यो हरेक पोइन्टको रहस्य के हो र कुन समयमा कुन विधिले कार्यमा लगाउने र हरेक पोइन्टलाई अन्य आत्माहरूप्रति सेवामा कुन विधिले लगाउने, यी चारै कुरामा हरेक पोइन्टलाई सुनेर मनन गर्नु छ। साथसाथै मनन गर्दै प्र्याक्टिकलमा त्यो रहस्यको रसमा जानु छ र नसाको अनुभूतिमा आउनु छ हैन। जस्तो कुनै चिज यस्तो हुन्छ खानेकुरा, मुखमा त्यसै राख्यो भने त्यसको रसै आउँदैन। मजाले चबाए चबाए चबायो भने रस पनि मिठो हुन्छ। अनि त्यो मिठो रसभित्र गयो भने त्यसले त्यति नै शक्ति पनि दिन्छ हैन। कोही कोही के हुन्छ त चबाउँदै चबाउन्न, अनि रसै आउन्न, हे त मिठो रहन्छ भनेर फालिदिन्छ। चुस्नुपर्छ क्या, चबाई चबाई। त्यो ज्ञानको पोइन्ट पनि त्यस्तै हो, चबाई चबाई चुसे चाहिँ रस आउँछ,
मन चिन्तन गर्ने, चबाउने भनेको चिन्तन गर्ने। अनि त्यसको नसा हुन्छ अनि त्यसको रसमा जान्छौँ, रसमा गएपछि नसा, खुसी, शक्ति हुन्छ र मायाको भिन्न भिन्न विघ्नको समयमा वा प्रकृतिको भिन्न भिन्न परिस्थितिको समयमा काममा लगाएर हेर, जुन मैले मनन गरेको थिएँ यस्तो परिस्थितिमा वा विघ्नमा त्यो ज्ञान रत्नले माया जित बनाउन सक्छ र बनाउनेवाला छ। अब आफूलाई चेक गर, मैले जुन ज्ञानको पोइन्टलाई चिन्तन मनन गरेको छु या गरेको थिएँ, अब त्यसले त्यो मायाको जुन विघ्न आउँछ समय समयमा प्रकृतिको मायाको, अब शरीरबाट, हरेक सम्बन्धीबाट, परिवारबाट अब आउँछ, कति ठुलो आउँछ। अब त्यसमा मैले त्यो परीक्षालाई जित्न सक्छु, त्यसले मलाई शक्तिशाली बनाएर माया जित बनाउन सक्छ, बनाउनेवाला छ। त्यो प्र्याक्टिकलमा भयो, अर्थात् माया जित बने, अथवा सोचेको थिएँ माया जित बन्ने तर मेहनत गर्न पर्यो वा समय व्यर्थ गयो। यसबाट सिद्ध हुन्छ विधि यथार्थ थिएन, त्यसैले सिद्धि पनि मिलेन। प्रयोग गर्ने तरिका पनि त चाहिन्छ, अभ्यास पनि त चाहिन्छ। तरिका भएन र अभ्यास भएन भने विजयी भइँदैन। बाबाले भन्नुहुन्छ नि, रमणीकता र गम्भीरताको पनि ब्यालेन्स चाहिन्छ। अब कुनै ठाउँमा रमणीक हुने बेलामा हम्म परेर बस्या, बाबाले त नबोल्ने भन्नुभयो, नबोल्ने भनेर हम्म रिसा हात परेर बस्ने भने हो त नि, होइन? कुनै बेला फेरि मौनमा बस्छ, चुप्प लाग्यो भन्ने बेलामा अब परिस्थिति आए, कोही रोइरह्यो, बाबाले रमणीक हुनुपर्छ नि, त्यहाँ गएर हाँसिरह्यो भने के हुन्छ? कोही के हुन्छ, उहाँ बिचरा आफ्नो शरीर सम्बन्धी शरीर छोडेर उहाँ रोइरहेछ, दान देखाउँदै गयो, बाबाले रमणीक हुनु भन्नुभएको छ भन्दै गयो, के हुन्छ? होइन? त्यो भन्ने कुन समयमा, कुन परिस्थितिमा, कुन ज्ञानको पोइन्ट कहाँ युज गर्ने हो भन्ने कुरो पनि थाहा हुनु पर्यो नि। बाबाले त सधैँ खुसी रहनु, अम्मा मरे त हलुवा खायो, बिबी मरे त हलुवा खायो भन्दैछ नि, मरेर ठाउँ गएर हाँस्ने हो भने के हुन्छ? होइन? त्यस्तै अब हामी ज्ञानी त छौँ, कोहीले फेरि ज्ञानलाई उल्टो रूपमा लिएको हुन्छ। ज्ञानलाई कसरी प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने, होइन? कुन परिस्थितिमा कुन पोइन्टलाई प्रयोग गरेर आफू बलियो हुने, अरूलाई पनि प्रभाव पार्ने, त्यो पनि जान्नु पर्यो, अभ्यास चाहियो। जसरी वैज्ञानिकहरूले पनि धेरै पावरफुल बमहरू लिएर जान्छन् अनि सम्झन्छन्, बस यसबाट अब त हामी जित्छौँ। तर प्रयोग गर्नेलाई प्रयोग गर्ने ढङ्ग आएन भने के हुन्छ? ढङ्ग आएन भने, विधि आएन भने पावरफुल बम हुँदै पनि कता कता स्थान, यस्तो स्थानमा गएर त्यो खस्छ जुन व्यर्थ पनि हुन जान्छ। कारण के भयो? प्रयोग गर्ने विधि ठिक भएन। त्यसै गरी एक ज्ञान रत्न अति अमूल्य छन्। ज्ञान रत्न वा ज्ञानको शक्तिको अगाडि परिस्थिति वा विघ्न टिक्न सक्दैन। तर यदि विजयी भएनौ भने सम्झ। के सम्झ? ज्ञान त राम्रो छ, पोइन्ट पनि राम्रो छ, प्रयोग पनि गरेको छु, तर विजयी भएन, म जित्न सकिनँ, म विजयी बनिनँ, कहीँ न कहीँ चुकिहालेँ भने के सम्झ? प्रयोग गर्ने विधि आएन। अर्को कुरा, मनन शक्तिको अभ्यास सदा गर्नाले समयमा बिना अभ्यासको अचानक काममा लगाउने प्रयत्न गर्छौ, त्यसैले धोका खान्छौ। अभ्यास त बेला बेला गरिराख्नु पर्यो नि। जस्तो मान्नुहोस्, अब म योगमा बसेछु यहाँ, अब योगमा बसेपछि एकजना बाहिर आएर बोले, कस्तो योगमा बसेलाई डिस्टर्ब गरेको, बुद्धि त गइहाल्यो। भोलि म यहाँ योगमा बस्छु, त्यहाँ बम पड्किन्छ, त्यो बम पड्कियो बेलामा बमलाई हेर्न जाने कि बाबालाई याद गर्ने त? कहाँ पड्क्यो भनेर मै सातो जाने कि बाबा योगमा रहने त? अहिले एक दुईजना कोही बोलिहाल्यो भने पनि म डिस्टर्ब भएर, ठिक छ उसले गल्ती गर्यो, यहाँ योग बसेछ भनेपछि सुस्तरी बोल्यो भने त्यो जानेन, चर्को बोल्यो, त्यो उसको गल्ती भयो। तर मैले उसले बोलेको बोली सुनेर म डिस्टर्ब हुने मेरो गल्ती भयो कि भएन? मेरो अभ्यास कहाँ भयो त फेरि? होइन र?
अब भोलि लडाइँ हुने छ, बम पड्किने छ, मारामारी हुने छ, रगत खोलो बग्ने छ, म एकदम अशरीरी भएर बाबा याद गर्नु परेन त? त्यो अभ्यास अहिलेदेखि गर्नु पर्यो। अहिले अभ्यास भएन भने भोलि त्यो परिस्थितिमा योग लगाउन सक्छु? त्यो परिस्थितिमा म योगी बन्न सक्छु? सक्दिनँ। त्यही भएर अहिले योग बसाएलाई के सम्झिने? त्यो पल्लो घरमा आगो लागिरहेछ, त्यता लडाइँ गरिरहेछन्, काटाकाट र मारामार गरिरहेछन्, उतापट्टि बम पड्क्या, त्यो आवाज सबै सुन्ने कि त्यो सिन पनि देख्ने, तर आफू एकाग्र भएर बाबासित योग लगाउने। त्यो सिनको पनि सिनलाई पनि इमर्ज गर्नु पर्यो, भोलि आउनेवाला सिनलाई। भने अब अहिले सानो सानो कुराले हामी डिस्टर्ब भयौँ भने भोलि यस्तो परिस्थिति आउने बेलामा हामी कसरी अशरीरी बन्न सकौँला त? त्यही भएर बाबा भन्छ अभ्यास गर, अभ्यास भएन भने धोका खान्छौ। यस्तो अलबेलापन आउँछ, ज्ञान त बुद्धिमा हुन्छ नै, समयमा काममा लगाउला पनि भन्छन्, तर सदाको अभ्यास, बहुत कालको अभ्यास चाहिन्छ, नत्र त्यो समयमा सोच्न थाल्नेलाई के टाइटल दिने? अहिले अभ्यास नगर्ने, उतिखेर बल्ल अब प्रयोग गर्ने बेला बल्ल सोच्न थाल्ने, त्यसलाई बाबाले के टाइटल दिनुभयो होला? त्यसलाई टाइटल दिनुभयो कुम्भकर्ण। पहिला चाहिँ सुतेर बसेको थियो सिकाउने बेलामा, अभ्यास गर्ने बेलामा, अब बल्ल कुम्भकर्ण जाग्यो, समय सिद्धियो, होइन त? त्यसलाई भनिन्छ कुम्भकर्ण। उसले कुन अल्छी गर्यो? कुम्भकर्ण सुत्तुवा थियो नि अल्छी। अहिले बाबाले अमृत बेला उठ, अमृत बेला उठ, 2 बजे उठ, 2:30 बजे उठ, 3 बजे उठ, कस्तो मिठो निन्द्रा फेरि। निन्द्रा फेरि कस्तो राति 10-11 बजे लाग्दैन, बिहान उठ्ने बेला मिठो निन्द्रा लाग्छ, होइन? समय पनि त्यस्तै हो, होइन? तर कमाइ कति छ त्यहाँ? भगवान्ले वरदान दिने बेला, अमृत दिने बेला, कमाइ गर्ने बेला, दुनियाँ सुतिरहे हामी भगवान्सित मिलन मनाउने बेला, खजानालाई होइन भरपुरलेसित भगवान्सित शक्ति लिने बेला, त्यसैमा त फेरि निन्द्रा आउँछ। अब यहाँ बच्चाहरूले कुन अलबेला गर्छन्? बाबा भन्नुहुन्छ उसले यही सोच्यो नि, आउन देऊ, त्यो माया क्या, बिग्न आउन देऊ, आयो भने जिताउँला भन्छन्। त्यो अल्छी आयो भने जिताउँला भन्ने, अनि शक्ति भरेको छैन, अभ्यास गरेको छैन, आइहाल्यो, आइहाल्यो, यस्तो होला भने त सोचेकै थिएन भन्छ फेरि त्यो बेलामा। त्यसैले बाबा भन्नुहुन्छ यस्तो सोच्ने समयमा भइहाल्ला, यो हो अलबेलापनको धोका, यसले धोका दिन्छ। त्यसैले हरेक दिन मनन शक्तिलाई बढाउँदै जाऊ। रिवाइज कोर्समा वा अव्यक्तमा जुन दिनौँ सुन्छौ त्यसबाट मनन शक्ति बढाउनको लागि दिनौँ कुनै न कुनै एउटा विशेष पोइन्टलाई बुद्धिमा धारण गर र जुन 4 कुरा सुनाए त्यस विधिले अभ्यास गर। हिँड्दा डुल्दा हर कर्म गर्दा, चाहे स्थूल कर्म गर्दा होस् चाहे सेवाको कर्म गर्दा होस्, तर सारा दिन मनन चलिरहोस्। चाहे व्यापार गर्छौ वा अफिसमा काम गर्छौ, चाहे सेवा केन्द्रमा सेवा गर्छौ, तर जुन समयमा जुन अलिकति फ्री हुन्छ त्यति बेला आफ्नो मनन शक्तिको अभ्यासलाई बारम्बार दौडाऊ। कति कामहरू यस्ता हुन्छन् जुन कर्म गरिरहँदा त्यसको साथमा अरू पनि सोच्न सकिन्छ, होइन र? त्यस्तै स्थूल हातले स्थूल काम गर्दाखेरि अब बाबाले बिहान के भन्नुभयो मुरलीमा, होइन? सार के थियो, प्रश्न के थियो, उत्तर के थियो, वरदान के थियो, स्लोगन के थियो, धारणा के थियो, बिचमा मुख्य पोइन्टहरू बाबाले के भन्नुभएको थियो। यता काम गर्दै गर्दा पनि त सम्झिन सकिन्छ, खाना खाँदै गर्दा सम्झिन सकिन्छ, होइन? खाना बनाउँदै गर्दा सम्झिन सकिन्छ। धेरै कम समय मात्र यस्तो हुन्छ जुन कार्य गर्दा बुद्धिलाई पुरा ध्यान दिनुपर्ने हुन्छ, नत्र दुवैतर्फ बुद्धि चलिरहेकै हुन्छ। यस्तो समयको यदि आफ्नो दिनचर्या ख्याल गर्यो भने बीचबीचमा धेरै समय मिलिरहेको हुन्छ। मनन शक्तिको लागि विशेष समय मिल्यो भने अभ्यास गर्छु भन्नु पर्ने यस्तो केही कुरा हुँदैन। हिँड्दा डुल्दा पनि अभ्यास गर्न सक्छौ। अभ्यास गर्ने भन्नुहुन्छ बाबाले, गर्ने भनेको फुर्सदै मिल्दैन, टाइमै मिल्दैन भन्छौँ हामीले।
तर बाबा भन्नुहुन्छ यस्तो होइन, हिँड्दा डुल्दा पनि अभ्यास गर्न सक्छौ। यदि एकान्तको समय मिल्छ भने त धेरै राम्रो। अझै महिनतामा गएर हरेक पोइन्टको स्पष्टीकरणमा गयो, विस्तारमा गयो भने अझै धेरै मजा आउँछ। तर पहिला पोइन्टको नसाको स्थितिमा स्थित भएर गर्नु छ, त्यसपछि बोर हुँदैन। नत्र केवल दोहोऱ्याइरहने छौ अनि भन्छौ यो त भयो अब के गर्ने भन्छन्, फेरि आत्तिएर क्या बोर हुन्छ नि, शक्ति भएन। त्यसलाई त्यही भएर गम्भीर रमणीक चिन्तन मनन सबै कुरामा ब्यालेन्स हुनुपर्छ। जसरी कतिले सुदर्शन चक्र चलाउँदा हँसाउँछन् नि, चक्र के चलाउन थाल्छन् 5 मिनटमा चक्र पुरा हुन्छ हैन। स्थितिको अनुभव गर्न आउँदैन अनि केवल त्यसलाई दोहोऱ्याइरहन्छन्। सत्ययुग, त्रेता, द्वापर, कली अनि यति यति जन्म उति जन्म भने 5 मिनट त भ्याइहाल्छ। अब के गर्ने? बाबाले भन्छन् सुदर्शन चक्र फिराऊ। म पहिला परमधाममा सतयुगमा आएँ, सतयुगमा 12 जन्म 8 जन्म, त्रेतामा 12 जन्म हैन। अनि सूर्यवंशी, चन्द्रवंशी, लक्ष्मीनारायण, राधाकृष्ण, रामसीता भन्दा भन्दै भयो। द्वापरमा आए, अब भक्ति सुरु भयो, पूज्य भएँ, अब मन्दिर भयो भने 21 जन्म, फेरि कलिमा 42 जन्म अनि सङ्गमयुगमा आयो, सिद्धिहाल्यो। फेरि परमधाम 5 मिनट पनि लाग्दैन। अब के गर्ने भन्दा अब त शक्तिको त स्थितिमा रहन आउँदैन, अब के गर्ने भन्दा अब यसो गर्ने होइन त। चिन्तन भएन र शक्तिको रूपमा स्थित हुने अभ्यास भएन भने त आलस्य आइहाल्छ, फेरि निन्द्रा आइहाल्छ। त्यही भएर बाबा भन्नुहुन्छ कति बच्चाहरूले हँसाउँछन्, अनुभव गर्न आउँदैन अनि केवल त्यसलाई दोहोऱ्याइरहन्छन् होइन। अनि यति आयु, यति जन्म, यति समय पुरा भयो, तर सुदर्शन चक्रधारी बन्नु अर्थात् नलेजफुल, पावरफुल स्थितिको अनुभव गर्नु हो। पोइन्टको नसामा स्थित रहने, राजमा राजयुक्त बन्ने, यस्तो अभ्यास हरेक पोइन्टमा गर। यो त एउटा सुदर्शन चक्रको कुरा सुनाए। यसरी हरेक ज्ञानको पोइन्टलाई मनन गर र बीचबीचमा अभ्यास पनि गर। यस्तो होइन केवल आधा घण्टा मनन गर्ने, समय मिल्न साथ बुद्धि अभ्यासमा जाओस्। मनन शक्तिले बुद्धि व्यस्त रह्यो भने स्वतः र सहजै माया जित बन्छौ। व्यस्त देखेर मायाले आफै किनारा गर्छ। माया आयो अनि युद्ध गरेर भगाउनु पर्यो भने कहिले हार हुन्छ, कहिले जित हुन्छ। यस्तो त कमिलाको जस्तो पुरुषार्थ भयो होइन त। कमिलामा भयो नि, चिटी मार्ग भन्नुहुन्छ नि बाबाले, चिटीको चाल भयो। अहिले त तीव्र पुरुषार्थ गर्ने समय हो, अब त उड्ने समय हो। त्यसैले मनन शक्तिले बुद्धिलाई व्यस्त राख। यही मनन शक्तिले यादको शक्तिमा मगन रहनु, यस्तो अनुभव सहजै हुन्छ। मनन शक्तिले माया जित र व्यर्थ सङ्कल्पबाट मुक्त गरिदिन्छ। जहाँ व्यर्थ हुँदैन, विघ्न हुँदैन, त्यहाँ समर्थ स्थिति वा लगनमा मगन रहने स्थिति स्वतः नै हुन्छ। कतिले सोध्छन् बीजरूप स्थिति वा शक्तिशाली यादको स्थिति कम रहन्छ वा धेरै ध्यान दियो भने मात्र अनुभव हुन्छ। यसको कारण पहिला पनि सुनाएको छु, त्यो हो लिकेज। बाबाले के भन्नुभएको थियो पहिलाको मुरलीमा? लिकेज। बुद्धिको शक्ति व्यर्थतर्फ बाँडिन्छ, व्यर्थको धुवाँ आउँछ। कहिले व्यर्थ सङ्कल्प चल्छ, कहिले साधारण सङ्कल्प चल्छ। जुन काम गरिरहेका हुन्छौ त्यसको सङ्कल्पमा बुद्धि व्यस्त हुन्छ भने यसलाई भनिन्छ साधारण सङ्कल्प। जुन यादको शक्ति वा मननको शक्ति हुनुपर्ने हो त्यो हुँदैन र आफैलाई खुसी पार्छन्। के भनेर खुसी पार्छन्? आज कुनै पाप कर्म भएन भनेर मक्का पार्छन्। बढ्दा पनि बढेन, पुण्य पनि भएन, पाप पनि भएन, जागो तै भयो होइन। व्यर्थ चलेन, कसैलाई दुःख दिइन, तर समर्थ सङ्कल्प, समर्थ स्थिति, शक्तिशाली याद रह्यो। यदि त्यो रहेन भने यस्तोलाई भनिन्छ साधारण सङ्कल्प। पाप पनि गरिन, दुःख पनि दिइन, व्यर्थ सङ्कल्प पनि चलिन, तर समर्थ पनि चलेन भनेपछि हाम्रो स्थिति के रह्यो? साधारण। कर्म गर्यौ तर योग र कर्म साथसाथै
भएन। कर्मकर्ता बन्यौ तर कर्मयोगी बनेनौ। त्यसैले कर्म गर्दा पनि मनन शक्ति वा मग्न स्थितिको शक्ति दुवै मध्येमा एकको अनुभूति सदा रहनुपर्छ, हैन? मनन शक्ति वा मग्न स्थिति दुवै मध्येमा एकको अनुभूति सदा रहनुपर्छ। यी दुवै स्थिति शक्तिशाली सेवा गराउने आधार हुन्। मनन गर्नेहरू अभ्यास भएको कारणले जुन समयमा जुन स्थिति बनाउन चाहे त्यो बनाउन सक्छन्। कसले? मनन गर्नेहरूले। लिङ्क रहनाले लिकेज खतम हुन्छ र जुन समयमा जुन अनुभूति हुन्छ, चाहे बीजरूप स्थितिको हो चाहे फरिस्ता रूपको, जे गर्न चाह्यो त्यो सहजै गर्न सक्छन्। किनकि जब ज्ञानको स्मृति हुन्छ तब ज्ञानको स्मरणले ज्ञानदाताको स्वतः नै याद रहन्छ। त्यसैले बुझ्यौ मनन कसरी गर्ने हो? भनेको थिएँ नि मननको बारेमा फेरि सुनाउँला। पहिलाको मुरलीमा आएको थियो नि मनन गर्ने तरिका, हैन? फेरि सुनाउँला। त्यसैले आज मनन गर्ने विधि सुनाए। मायाको विघ्नबाट सदा विजयी बन्ने वा सदा सेवामा सफलताको अनुभव गर्ने। यसको आधार के रहेछ? मायाको विघ्नबाट सदा विजयी बन्ने र सेवामा सफलताको अनुभव गर्ने आधार मनन शक्ति हो। बुझ्यौ? बुझ्यौ बच्चे? बुझ्यौ कि बुझेनौ? रमेश भाइ बुझ्यौ बच्चे? अच्छा, ज्ञान सागरका सबै ज्ञानी बच्चाहरूलाई सदा मनन शक्तिद्वारा सहज मायाजित बन्ने श्रेष्ठ आत्माहरूलाई सदा मनन शक्तिको अभ्यासलाई अगाडि बढाउने, मननबाट मग्न स्थितिको अनुभव गर्ने, सदा ज्ञान रत्नको मूल्यलाई जान्ने, सदा हरेक कर्ममा ज्ञानको शक्तिलाई कार्यमा लगाउने, यस्ता सदा श्रेष्ठ स्थितिमा रहने विशेष वा अमूल्य रत्नहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ बाबा, थ्याङ्क यू बाबा, शुक्रिया बाबा। ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
शांति। अक्षय बाबाको अलिकति पार्टीहरूसँग भेटघाट। स्वयंलाई तीव्र पुरुषार्थी आत्मा अनुभव गर्छौ, किनकि समय धेरै नै तीव्र गतिले अगाडि बढिरहेको छ। जसरी समय अगाडि बढिरहेको छ त्यसअनुसार समयमा गन्तव्यमा पुग्नेहरूले कुन गतिले चल्नुपर्छ? समयमा आफ्नो निशानामा पुग्नु छ, आफ्नो गन्तव्य लक्ष्यमा पुग्नु छ भने कुन गतिले चल्नुपर्छ? समय कम छ र प्राप्ति धेरै गर्नु छ। त्यसैले थोरै समयमा यदि धेरै प्राप्ति गर्नु छ भने तीव्र गतिले अगाडि बढ्नुपर्ने हुन्छ नि। समयलाई देखिरहेका छौ र आफ्नो पुरुषार्थको गतिलाई पनि जानेकै छौ कि जाने छैनौ? पुरुषार्थ ढिलो छ, ढिला ढाला छ, फेरि जानेको छ म जस्तो त कोही छैन होइन, म त एकदमै ठिक छु भन्ने त छैन। त्यही भएर बाबा भन्नुहुन्छ आफ्नो पुरुषार्थको गतिलाई पनि जानेकै छौ। त्यसैले यदि समय तेज छ र आफ्नो गति तेज छैन भने समय अर्थात् रचना तिमी रचयिता भन्दा पनि तेज भयो हैन। समय त तिम्रो रचना हो, त समय तेज छ, तिम्रो पुरुषार्थ गति ढिलो छ भने तिमी भन्दा त्यो समय तेज भयो। रचयिता भन्दा रचना तेज भयो गयो भने त्यसलाई राम्रो कुरा भन्ने, राम्रो कुरा भन्ने राम्रो भयो त भएन। रचना भन्दा रचयिता अगाडि हुनुपर्छ। यो सदा तीव्र पुरुषार्थी आत्मा बनेर अगाडि बढ्ने समय हो। यदि अगाडि बढ्दा कुनै पनि साइड सिनहरू देखेर रोकिन्छौ भने रोकिने ठिक समयमा पुग्न सक्दैनन्। यो त यो कति राम्रो रहेछ, यो कहाँबाट आयो होला, यो कसरी भयो होला भनेर त्यो साइड सिनमा हेर्न थाल्यो, त्यहीँ रोकियो भने आफ्नो समयमा निशानामा पुग्दैनन्। कुनै पनि मायाको आकर्षण हुनु यो साइड सिन हो। साइड सिनमा रोकिनेहरू गन्तव्यमा कसरी पुग्न सक्छन्? त्यसैले सदैव तीव्र पुरुषार्थी बनेर अगाडि बढ्दै जाऊ। यस्तो होइन समयमा पुगिहाल्छु नि फेरि कछुवा र खरायोको कहानी हुन जान्छ हैन त। समयमा पुगिहाल्छु, अझै समय रहेको छ, यस्तो सोचेर बिस्तारै चल्यौ भने समयमा धोका हुन्छ। बहुत कालको तीव्र पुरुषार्थको संस्कारले अन्त्यमा पनि तीव्र पुरुषार्थको अनुभव गराउँछ। त्यसैले सदा तीव्र पुरुषार्थी बन। अहिले कहिले तीव्र कहिले कमजोर होइन। यस्तो होइन सानो कुरा भयो भने कमजोर हुने, यस्तालाई तीव्र पुरुषार्थी बनिँदैन। तीव्र पुरुषार्थी कहिल्यै पनि रोकिँदैनन्, उड्छन्। त्यसैले उड्ने पन्छी बनेर उड्ती कलाको अनुभव गर्दै जाऊ। एक अर्कालाई सहयोग दिएर तीव्र पुरुषार्थी बनाउँदै जाऊ। जति अरूको सेवा गर्छौ त्यति स्वयंको पनि उमङ्ग उत्साह बढ्दै जान्छ। अच्छा, यो बिदाईको समयमा दादी जानकीजीले बाप दादासँग विदेश जाने छुट्टी लिइरहनु भएको छ। त बाबा भन्नुहुन्छ देश विदेशमा सेवाको उमङ्ग उत्साह राम्रो छ। जहाँ उमङ्ग उत्साह हुन्छ त्यहाँ सफलता पनि हुन्छ। सदा यो ध्यान राख्नुपर्छ, पहिला आफूमा उमङ्ग उत्साह रहनुपर्छ। सङ्गठनको शक्ति हुनुपर्छ, स्नेहको शक्ति, सहयोगको शक्ति भयो भने सफलता त्यही अनुसार हुन्छ। यो हो धरनी। जसरी धरनी ठिक भयो भने फल पनि त्यस्तै निस्कन्छ नि। यदि अस्थायी तरिकाले धरनीलाई तयार गरेर बिउ रोपेको छ भने फल पनि थोरै समयको लागि मिल्छ, सदाकालको लागि फल मिल्दैन।
त्यसैले सफलताको फलभन्दा पहिला सदा धर्नीलाई चेक गर। धर्नी कस्तो छ, राम्रो फल दिने हो कि नराम्रो दिने हो कि, होइन उम्रिने मात्रै हो कि फलै नदिने हो कि, फल फेरि सदा दिइरहने हो कि एक दुई पटक मात्रै दिने हो कि, त्यो धर्नी अनुसार हुन्छ भने धर्नीलाई चेक गर। बाँकी जे गर्छौ त्यसको जम्मा त हुन्छ नै। अहिले पनि खुसी मिल्छ र भविष्य त छँदैछ। अच्छा, ओम शान्ति। आजको वरदान, आज बाबाले विशेष वरदान दिनुभएको छ। तोड्ने, मोड्ने र जोड्ने 3 शब्द छन्। अब केलाई तोड्ने हो, कता मोड्ने हो अनि कता जोड्ने हो। केलाई तोड्ने, कर्मबन्धनलाई तोड्ने। कता जोड्ने, बाबासँग जोड्ने। अनि मोड्ने केलाई, तोड्ने, मोड्ने र जोड्ने। यी 3 शब्दको स्मृतिद्वारा सदा विजयी भव। विस्तारमा सारा पढाइ र शिक्षाको, सारा पढाइ र शिक्षाको सार के हो? सारा पढाइ र शिक्षाको सार यी 3 शब्द हुन्। बाबाले यत्रो वर्षमा पढाएको शिक्षाको सार के हो? 3 शब्द। यो 3 शब्द के हो? कर्म बन्धन तोड्नु छ। अब कर्म बन्धनलाई के गर्नु छ? तोड्नु छ। आफ्नो संस्कारलाई मोड्नु छ। संस्कारलाई मोड्नु पर्यो नि। मोड प्योर सुन हुन्छ नि, जता घुमायो त्यतै घुम्छ। मिसावट छ भने के हुन्छ? यता घुमाउनु लाग्यो भने प्याट्ट भाँचिन्छ। घुम्ला भन्दा, डिजाइन बन्ला भन्दा टुक्रा पर्छ, होइन? त्यस्तै हाम्रो संस्कार पनि लचिलो हुनु पर्यो, रसिलो हुनु पर्यो, मोड्नेवाला हुनु पर्यो, ओरिजिनल हुनु पर्यो। अब त्यहाँ मिसिएको छ, मिसावट के हुन्छ? अलाएँ, विकारको अलाएँ मिसिएको छ भने मोड्ला भन्दा भाँचिन्छ। मोड्ने भनेको ठिक छ, म जस्तो सबै हुन्न, मैले भने जस्तो सधैँ हुँदैन, एडजस्ट हुनु पर्यो नि, मोड्नु पर्यो नि। म त फलानु ठाउँमा बस्न सक्दिनँ, म त फलानुसित बस्न सक्दिनँ। किन? संस्कारै मिल्दैन। संस्कार मिलाउन आएको नि। संस्कार परिवर्तन गर्नलाई त बाबाको बच्चा बनेको। अब संस्कारै परिवर्तन भएन भने देवता कसरी बन्ने त? मनुष्यबाट देवता, असुरबाट मनुष्य बन्नु छ। बाबाले सबभन्दा बढी असुर त तिमी नै भनेको थियौ, होइन र? असुरबाट बल्ल मनुष्य भयो, ब्राह्मण मनुष्य। अब ब्राह्मणबाट देवता बन्नु छ। अब बन्ने केले? शरीरलाई बनाउने त होइन। यो शरीरलाई देवता बनाउने हो र? होइन। देवता बनाउने केलाई? संस्कारलाई, स्वभावलाई, बानीलाई, कर्म, होइन, आफ्नो हरेक एक्टिभिटीलाई देवता बनाउने हो। त्यसलाई चेन्ज गर्नु पऱ्यो नि। सधैँ खक्रक्कै गरेर बस्यो भने त के देवता भयो त फेरि, है? यही त गाह्रो छ। त्यही भएर आफ्नो संस्कार स्वभावलाई मोड्नु छ र एक बाबासँग सर्वसम्बन्ध जोड्नु छ। खुसी त जोड्नु छ, बाबासँग सर्वसम्बन्ध जोड्नु छ, होइन? मेरो माताको बाबा, पिताको बाबा, साजनको बाबा, भाइको तुमै भैया तुमै खिवैया। अनि मेरो भाइ गयो, मेरो आमा गयो, मेरो बाबा बाबालाई बनाएकै रहन्छ त। गयो त के हार्ने त? गयो त गयो, अब फर्काएर ल्याउनु सक्दिनँ, रोइदिएर के हार्ने? अब कहीँ रुवन भने कस्ता रहेछन्, रुँदैन भन्छ। रोएर आइदिने भए त मजाले रुन्थेँ म पनि, तर आउँदैन के अन्त रोएर। दुःख मानेर आउने भए पनि दुःख नि मान्न हुन्थ्यो, आउँदैनन्। अब जति दिन हिसाब किताब थियो पुरा भयो, गइहाल्यो त अब के गर्ने? न रोएर हुने, न कराएर हुने, न दुःख मानेर हुने। भनेपछि कति नआएको पास है। अब अलिअलि आयो भने अलिअलि रहेछ भन्ने कुरो जान्नु पर्यो। अलिअलि मनमा कता कता फेरि आउँछ। अब आउन्न भयो, अब हुन्न, बाबाले हुन्न, गर्नु पर्दैन भन्नुभयो। अब आत्मा त छँदैछ। शरीरको नातो भनेको यही जन्मको मात्रै त हो नि।
हो त्यो बेला प्रयोग गर्नु पर्यो। तर हामी त्यही भएर बाबाले मुरलीमा आज भन्नुभयो चेक गर, आफ्नो अवस्थालाई चेक गर, मेरो अवस्था विचलित हुन्छ कि हुँदैन, हलचल हुन्छ कि हुँदैन। सर्वसम्बन्ध एक बाबासँग जोड्नु छ। यिनै 3 शब्दले सम्पूर्ण विजयी बनाउँछ। 3 शब्दले के गर्छ? सम्पूर्ण विजयी बनाउँछ। तोड्नु, मोड्नु र जोड्नु। यसको लागि सदा यही स्मृति रहोस्, यी नयनले यी आँखाले विनाशी जति पनि चिजहरू देखिन्छन्, ती सबै विनाश भइसकेका छन्। यदि यो पोइन्टमा हामी यो पोइन्ट सदा याद रहेर यो स्थितिमा रह्यौँ भने आफ्नो निकट सम्बन्धीको मृत्यु हुँदा रुन पर्छ, रुन आउँछ, विचलित हुन्छ। चेक गर्नु फेरि भोलि हुनसक्छ, एकछिनपछि खबर आउनसक्छ, तिम्रो फलानु त गयो अरे, म भेन्टिलेटरमा राखेको थियो, आइसियुमा गयो भन्दाखेरि ल अब यो मुरली याद गर्नु पऱ्यो नि, फेरि बाबा याद गर्नु पऱ्यो नि, होइन? सुनेको हो बाबा, हुन्छ बाबा, भन्छु बाबा, ठ्याक्क त समाचार राशि बाबासित भनेको त भुलिहाल्यो। त्यो हुनु भएन, होइन? त्यही भएर बाबाले भन्नुहुन्छ पहिल्यै मरेको देखा, उतिखेरै सुनेर देख्यौ भने दुखी हुन्छौ, तेरो अहिले जिउँदो हुँदा पनि भोलि जाने नि क्या गइसकेका छन् भन्ने देखा। होइन? त्यो जति पनि नयनले देखिएका छन् यी सबै विनाश भइसकेका छन्। जिउँदै देखे पो मऱ्यो भने दुःख हुन्छ, पहिले मरेको देख्नु पऱ्यो नि, होइन? अघि कति राम्रो चिज हो यो, यहाँ भाँचियो भने भोलि कति माया लाग्छ, यो अब भोलि बिग्रिने, यो पुरानो भएर जान्छ भनेर पहिल्यै सोच्ने क्या। अनि ताकि पुरानो भएपछि त्यो बिग्रेपछि दुःख नहोस्, सङ्कल्प नचलोस्। त्यही भएर सबै विनाश भइसकेका छन्, तिनीहरूलाई देखेर पनि आफ्नो नयाँ सम्बन्ध नयाँ सृष्टिलाई देखिरहन्छौ। यो विनाश भइसकेका छन्, यो मरिसकेका छन्, यो गइसकेका छन्, अब म त कहाँ जानेवाला छु? नयाँ दुनियाँमा, नयाँ सम्बन्धीमा, त्यहाँ हरेक कुरा नयाँ देखिरहेको छु। आनन्द, ठिक छ, अब देख्दै बिना ठिक छ, राम्रो, ठिक छ, अब जान्नु राम्रै भयो क्या नि त। फेरि त्यहाँ गएर भन्नु त भएन नि, आफूलाई मात्रै भन्ने। अब त्यो बिचमा गएर जानुभयो ठिकै भयो भन्नु त भएन फेरि, होइन? तिनीहरूलाई देखेर पनि आफ्नो नयाँ सम्बन्ध नयाँ सृष्टिलाई देखिरहन्छौ भने कहिल्यै हार हुन सक्दैन, मन विचलित हुन सक्दैन, दुखी हुन सक्दैन, होइन? अशान्त हुन सक्दैन, कमजोर हुन सक्दैन। त्यो ज्ञानले एकदम बलियो बनाएको छ। ज्ञान बाबाले भन्नुभयो आज ज्ञान मात्रै भएर भएन, मनन शक्तिले त्यसलाई गर्नुपर्छ। जस्तो दुध छ होइन? अब त्यो दुधलाई तर बनाउनको लागि उमाल्नु पर्यो, अनि फेरि तरबाट अब घिउ बनाउनको लागि त्यसलाई जमाउनु पर्यो, जमाएपछि घिउ पनि हुन्छ, त्यहाँ दही पनि हुन्छ, होइन? फेरि अब त्यो दहीबाट घिउ निकाल्नको लागि मथ्नु पर्यो, मथेपछि मजाले मथेपछि के हुन्छ? तयार भएर त्यो मक्खन निस्किन्छ। फेरि त्यो मक्खनलाई अझै घिउमा परिणत गर्नु पर्यो। के गर्नु पर्यो? आगोमा तताउनु पर्यो, खार्नु पर्यो, पोल्नु पर्यो। क्या पोल्नियो एउटा, त्यो पोलिएर खारिएर बल्ल घिउ बन्छ। अनि सबभन्दा बढी मूल्य कसको हुन्छ? त्यही घिउको हुन्छ। हामी त पोलिन पर्यो, खारिन पर्यो, जम्न पर्यो, समाउन पर्यो, सहन पर्यो, अनि बल्ल त घिउ भएर निस्किने। अनि आहा, घिउ कति ताकत आउँछ, कति मिठो हुन्छ, होइन? सबैलाई हुन्छ भनेदेखि हामी विजयी बन्नु छ भने
यी सबै ज्ञानको पोइन्टलाई त्यही अनुसारले बलियो बनाएर चिन्तन गरेर पक्का भएर आफू बलियो हुनु पर्यो हैन। फेरि सुन्नु, सारा पढाइ र शिक्षाको सार यी 3 शब्द हुन्। कर्म बन्धन तोड्नु छ, आफ्नो संस्कार स्वभावलाई मोड्नु छ र एक बाबासँग सर्वसम्बन्ध जोड्नु छ। यिनै 3 शब्दले सम्पूर्ण विजयी बनाउँछ। यसको लागि सदा यही स्मृति रहोस्, यी नयनले विनाशी जति पनि चिजहरू देखिन्छन् ती सबै विनाश भइसकेका छन्। तिनीहरूलाई देखेर पनि आफ्नो नयाँ सम्बन्ध, नयाँ सृष्टिलाई देखिरहन्छौ भने कहिल्यै हार हुन सक्दैन। स्लोगन छ, योगीको निशानी हो सदा क्लिन र क्लियर। योगीको निशानी के रहेछ? सदा क्लिन र क्लियर। कस्तो राम्रो पोइन्ट है। कोही भित्र केही दाग नभएको, एकदम क्लिन र सदा क्लियर। योगीको निशानी त आज बाबाले विशेष मनन गर्ने युक्तिहरू बताउनु भयो हैन। मनन गर्ने विधि र तथा मनन शक्तिलाई बढाउने युक्तिहरू तिजोरीमा नराख, समयमा कार्यमा लगाऊ त त्यो शक्तिमा परिणत हुन्छ, खजाना बढ्दै जान्छ त हैन। बुद्धिमा मात्रै नराख, व्यवहारमा ल्याऊ, धारणामा ल्याऊ, तब सदा खुसी र नशा हुन्छ। र विधिपूर्वक कार्यमा लगाऊ भनेर जताभावी लगाउने होइन, झापाउँ लगाउने होइन। कहाँ कुन शक्तिलाई लगाउने हो, कहाँ कुन पोइन्ट प्रयोग गर्ने हो, त्यो विधि जानेर लगायो भने शक्तिमा परिणत हुन्छ र तिमी शक्तिशाली बन्छौ र सदा विजयी बन्छौ। माया टाढैबाट नमस्कार गरेर जान्छ, हामीलाई हराउन सक्दैन। ओम शान्ति, ओम शान्ति।